कक्षा 11 सरी 12 में पढ़ने संपूर्ण विद्यार्थी भाई बहनीहरुलाई मेरे इस यूट्यूब चैनल ड्रीम्स लर्निंग जोन में स्वागत है। आज को इस भिडियो में क्लास 12 को कंपलसरी इंग्लिश को लैंग्वेज डेवलपमेंट सेक्शन अंतर्गत यूनिट 2 जो फैमिली भाई जो टपिक इसको ग्रामर सेक्शन लेकर आएको छु इस भिडियो में। भिडियोलाई पूरा हेर्दिनु होला र यस च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। मोडल भर्ब्स को बारेमा आजको भिडियो छ र ग्रामर सेक्सनमा जुन दिएको क्वेशनहरू छ त्यसको एन्सर सहित यो मोडल भर्बको बारेमा भाइ बहिनीहरूलाई केही कुराहरू सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर भिडियो हेर्नु होला, अन्तिमसँग हेर्नु होला। अब म भिडियो सुरु गर्छु। फर्स्टमा वाट इज अ भर्ब। फर्स्ट अब मोडल भर्बलाई बुझ्नुभन्दा अगाडि हामीले सबभन्दा फर्स्टमा भर्ब के हो भर्बको बारेमा हामीलाई हल्का जानकारी हुनुपर्छ। जस्तै भर्ब भनेको इट्स अ पार्ट्स अ पार्ट अफ स्पिच। स्पिच जुन बोल्ने हुन्छ हाम्रो बोली जुन हाम्रो छ नि जुन सेन्टेन्सहरू हुन्छ जुन हामी जुन कुराहरू बोल्छौँ जुन कुराहरू सेयर गर्छौँ होइन जुन कुराहरू कम्युनिकेट गर्छौँ त्यो जुन हाम्रो बोलेको हामीले बोल्ने जुन सेन्टेन्सहरू हुन्छ त्यसमा विभिन्न पार्टहरू मिलेर बनेको हुन्छ। खास गरी इङ्ग्लिसमा भएको सम्पूर्ण शब्दहरूलाई वर्डहरूलाई आठ भागमा आठवटा पार्टमा डिभाइड गरेको छ पार्ट्स अफ स्पिच। त्योमध्ये एउटा हो भर्ब। यो चाहिँ खास गरी इट इज युज टु से समथिङ ए अबाउट पर्सन प्लेस थिङ भनेपछि कुनै व्यक्ति स्थान वस्तुको बारेमा केही कुरा बताउनको लागि खास गरी एक्सन होइन स्टेट अफ बिइङ। सो के गर्छ के हो त्यो चिज के हो अथवा त्यसले के गर्छ कसले के गर्छ त्यो एक्सन त्यो एक्सन बताउनको लागि त्यो एक्सनको बारेमा चाहिँ भन्नु पर्दाखेरि हामी भर्बको प्रयोग गर्छौँ है। भर्बले एक्सन बताउँछ अथवा अवस्था स्टेट अफ बिइङ त्यसको बारेमा बोल्छ। इट टेल्स अस वाट अ पर्सन थिङ डज होइन व्यक्तिले अथवा वस्तुले के गर्छ होइन त्यस्तै गरी वस्तु र व्यक्तिमाथि के गरिन्छ प्यासिभ भोइसमा एक्टिभ भोइसमा वाट अ पर्सन डज वाट अ थिङ डज अनि प्यासिभ फर्ममा लेख्ने हो भने वाट इज डन टु अ पर्सन वाट इज डन टु अ थिङ अर वाट अ पर्सन अर प्लेस इज अर थिङ इज वस्तु के हो त के माथि के गरिन्छ को माथि के गरिन्छ अथवा कसले के गर्छ हो त्यो के गर्छ त्यो एक्सन है स्टेट एक्सन बताउनको लागि हामी भर्बको प्रयोग गर्नुपर्छ। भर्ब भनेको चाहिँ सेन्टेन्समा कुनै पनि सेन्टेन्समा यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट अफ स्पिच हो। सो हामी अलमोस्ट हामी बिना भर्ब चाहिँ नि सेन्टेन्स फर्म गर्न सकिँदैन। अरू पार्ट अफ स्पिच भए पनि नभए पनि भर्ब चाहिँ नि हुनैपर्छ। बिना भर्ब हामीले सेन्टेन्स फर्म गर्न सक्दैनौँ है। सो एकदम इम्पोर्टेन्ट यो पार्ट्स अफ स्पिचहरूमध्येमा यो आठवटा जुन जुन पार्ट्स अफ स्पिच छ जस्तै यो के हुन् भन्दाखेरि नाउन भयो प्रोनाउन भयो नाउन प्रोनाउन एड्जेक्टिभ एडवर्ब वर्ब इंटरजेक्शन प्रीपोजिशन कंजक्शन। यो आठवटा पार्ट्स अफ स्पिचहरू हुन्छ है। यसमध्ये भर्ब है हामी चाहिँ भर्बको बारेमा पढिरहेछौँ। भर्बमा पनि हामी मोडल भर्बको बारेमा पढ्दैछौँ यस बिच यस भिडियोमा। खास गरी हाम्रो चाहिँ नि मेन टपिक भनेको मोडल भर्ब हो। त्यो मोडल भर्बलाई बुझ्नुभन्दा अगाडि भर्बको बारेमा बुझ्न आवश्यक भएको भएर मैले यस भिडियोमा भर्बको बारेमा केही कुराहरू भन्दैछु र यो भर्ब चाहिँ एउटा पार्ट्स अफ स्पिचमध्ये एउटा आइटम हो जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ सेन्टेन्स फर्म गर्नको लागि। अब जस्तै हरी डान्सेज वेल अ स्टोरी इज रिटन बाई मी दिस इज अ ब्युटिफुल प्लेस। अब यहाँ चाहिँ
What does Hari do? होइन हरिले के गर्छ भन्दाखेरि ही डान्सेज होइन यसको एक्सन यहाँको एक्सन भनेको यहाँ नाच्ने काम भयो होइन सो हु डज वाट हरिले के गर्छ त उसले चाहिँ डान्स गर्छ है सो हरि डान्सेज वेल भनेपछि यहाँ डान्स भन्ने एक्सन है यो एक्सन पर्फर्म गरेको छ त्यसरी अ स्टोरी इज रिटन बाई अ स्टोरी के भएको छ वाट इज डन टु अ थिङ होइन अब त्यो स्टोरी लेखिएको छ कोद्वारा मद्वारा सो यसमा चाहिँ यो प्यासिभ फर्ममा छ अ स्टोरी इज रिटन बाई मी एन्ड दिस इज अ ब्युटिफुल प्लेस के हो त होइन वाट अ पर्सन अर प्लेस इज भनेपछि यो दिस इज अ ब्युटिफुल प्लेस भनेपछि यसले स्टेटबाट आयो बतायो होइन यसमा चाहिँ यो डिटेलमा चाहिँ एक्सन होइन एक्सनको बारेमा बताएको छ भावले एक्सन अथवा स्टेटको बारेमा हामीलाई जानकारी दिन्छ अब भावलाई हेर्दाखेरि हामी मेन भावलाई हामी दुई भागमा बाँडेर चाहिँ पढ्न सक्छौँ ओर्डिनरी भाव र एक्जुलरी भाव है ओर्डिनरी भावमा एक्सन भाव र नन एक्सन भाव हुन्छ भने एक्सन भाव भनेको चाहिँ यसले के गर्छ त एन एक्सन भाव इज अ भाव द्याट डिस्क्राइब्स एन एक्सन है र एक्सनको बारेमा बताउँछ एक्सन भावले जस्तै एक्सन भनेको के भन्दा रन भयो जम्प भयो किक भयो इट भयो ब्रेक भयो क्राई भयो स्माइल भयो थिङ्क भयो यो सबै एक्सन हो है एक्सन बताउने कार्यहरू बताउने त्यस्तो खालको भावलाई हामी एक्सन भाव भन्छौँ त्यस्तै गरी अब नन एक्सन भाव भनेको चाहिँ नि कस्तो भन्दाखेरि एक्सन बताउँदैन त्यसले के गर्छ स्टेट अफ बिइङ के अवस्थाले चाहिँ बताउँछ स्टेट अफ बिइङ बताउँछ सो नन एक्सन भावले चाहिँ स्टेट अफ बिइङ बताउँछ भने एक्सन भावले चाहिँ के गर्छ एक्सन बताउँछ सो जस्तो निड ओपिनियन सेन्स अर प्रिफरेन्सेस है अब एक्जाम्पल्स अब एक्सन नन एक्सन भावमा के पर्छ भने बी भाव भयो जस्तै बी भावमा पनि एम आर वाज इज एम आर अनि यो भयो हेज बिन ह्याड होइन यस्तो किसिमको लिङ्किङ भाव यसलाई हामी स्टेट अफ बिइङ भन्छौँ अथवा चाहिँ एक्सन नन एक्सन भाव भन्छौँ है सो यस्तै यो लुक भयो स्मेल भयो फिल भयो टेस्ट भयो साउन्ड भयो यो चाहिँ के हो त नन एक्सन भाव भयो अब एक्जुलरी भाव भनेको यो मेन भावलाई चाहिँ हेल्प गर्नको लागि हामी युज गर्छौँ अब भाव पनि यहाँ एक्सन भाव पनि हामीले चाहिँ दुई किसिमको पाउँछौँ ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ है अब ट्रान्जिटिभ भनेको चाहिँ नि जुन भावले अब्जेक्ट लिन्छ अब्जेक्ट लिनेलाई हामी ट्रान्जिटिभ भाव भन्छौँ जसले अब्जेक्ट लिँदैन त्यसलाई इन्ट्रान्जिटिभ भनिन्छ है नो अब्जेक्ट यदि हाम्रो सेन्टेन्समा अब्जेक्ट छैन भने त्यस्तो बेलामा युज गरेको जुन भाव छ नि त्यो अब्जेक्ट नलिने खालको भाव त्यसलाई हामी इन्ट्रान्जिटिभ भाव भन्छौँ र एक्जुलरी भाव पनि दुई किसिमको हुन्छ प्रिन्सिपल र मोडल भयो प्रिन्सिपल भनेको बी भाव भयो होइन त्यस्तै गरी डु भाव भयो र ह्याभ भाव भयो अब बी भाव भन्नाले यसको प्रेजेन्ट फर्ममा इज एम आर युज गर्न सक्छौँ त्यस्तै गरी पास्ट फर्ममा वाज वेयर अनि यो कन्टिन्युसमा बिइङ र चाहिँ यो पर्फेक्टमा बिन युज गरिन्छ पास्ट पार्टिसिपलमा डुको पनि त्यस्तै डु डज डिड भयो र ह्याभको पनि ह्याभ हेज ह्याड ह्याभ हेज प्रेजेन्ट टेन्समा ह्याड पास्ट टेन्समा डु डज प्रेजेन्ट टेन्समा डिड पास्ट टेन्समा युज गरिन्छ यो खास गरी यसलाई प्रिन्सिपल है प्रिन्सिपल एक्जुलरी भाव भनिन्छ अर्को छ मोडेल है मोडेल एक्जुलरी भाव छ मोडेल एक्जुलरी भावले चाहिँ खास गरी के बताउँछ भन्दाखेरि जस्तै मोडेल इज अ टाइप अफ भाव द्याट इज युज टु इन्डिकेट है मोडालिटी जस्तै लाइक्लीहुड एबिलिटी पर्मिसन रिक्वेस्ट क्यापेसिटी सजेसन अर्डर अब्लिगेसन एडभाइस होइन यस्तो यस्तो यस्ता यस्ता किसिमको कुराहरू चाहिँ एक्सप्रेस गर्नको लागि होइन कुनै अब अब्लिगेसनहरू देखाउनको लागि त्यसै गरी पर्मिसनको लागि पोसिबिलिटीको लागि होइन त्यसै गरी सर्टेनिटीको लागि त्यस्तोको लागि हामी के गर्छौँ त मोडेल भावको प्रयोग गर्छौँ है जस्तै क्यान कुड स्याल सुड मे माइट विल वुड ऑट टु ह्याड टु बी एबल टु ह्याभ टु युज टु निड डियर यस्ता खालकोलाई चाहिँ हामी मोडेल भाव भन्छौँ मोडेल भाव है मोडेल भावले के गर्छ मोडेल भाव्स आर युज टु एक्सप्रेस एबिलिटी क्षमता है केही गर्ने सामर्थ्य केही गर्न सक्ने क्षमता एबिलिटी एक्सप्रेस गर्नु पऱ्यो भने त्यस्तै गरी पर्मिसन होइन केही चिज गर्ने अनुमति सल्लाह त्यस्तै गरी बाध्यता अब्लिगेसन त्यस्तै गरी पोसिबिलिटी सम्भाव्यता होइन त्यस्तै गरी इन्टेन्सन आशय कन्फिडेन्स विस नेसेसिटी होइन अनि यसै रिकमेन्डेसन सर्टेनिटी प्रोबेबिलिटी डिडक्सन डिजायर इन्टेन्सन विस यस्ता किसिमको कुराहरू एक्सप्रेस गर्नुपर्दाखेरि हामी मोडेल भावको हामीले हेल्प लिनुपर्ने हुन्छ र मोडेल भाव चाहिँ
हामीले चाहिँ नि मेन भर्बसँग युज गर्छौँ. मोडल भर्ब भन्दा पछाडि प्राय जसो जहिले पनि मेन भर्ब आउँछ, भर्ब वन आउँछ है जेनरली. र अनि हामीले चाहिँ नि भर्ब थ्री पनि प्रयोग गर्न सक्छौँ यदि त्यो मोडल भर्बको पछाडि हामीले ह्याभ भर्ब युज गरेका छौँ भने. मोडलसँग ह्याभ आयो भने त्यसको पछाडि हामी के गर्छौँ त भर्ब थ्री युज गर्नुपर्ने हुन्छ. अब क्यान कोड, अब क्यान कोडले के गर्छ एबिलिटी क्षमता होइन. अब हामीले क्यान कोडहरू छ यसरी मोडल भर्बमा सबभन्दा फर्स्टमा हामीले क्यान र कोडलाई हेरौँ. क्यान र कोडले के गर्छ त भन्दाखेरि एबिलिटी बताउँछ क्या. जस्तै आई क्यान स्पिक चाइनिज ल्याङ्ग्वेज भनेको छ, यहाँ चाइनिज ल्याङ्ग्वेज बोल्न सक्ने सामर्थ्य, चाइनिज ल्याङ्ग्वेज बोल्न सक्ने एबिलिटी यसमा एक्सप्रेस गरेको छ. सो आई क्यान स्पिक चाइनिज ल्याङ्ग्वेज. त्यस्तै गरी पर्मिसन, केही चिज को अनुमति दिने. क्यान आई युज यर पेन फर अ वाइल, यहाँ चाहिँ के गरेको छ आक्स फर पर्मिसन, केही चिज युज गर्नको लागि यहाँ पर्मिसन मागेको छ. आक्स फर पर्मिसन भन्छ अथवा रिक्वेस्ट फर पर्मिसन. सो क्यान आई युज यर पेन फर अ वाइल, यहाँ चाहिँ एक केही छिनको लागि पेन युज गर्नको लागि चाहिँ पर्मिसन मागेको छ. त्यसै रिक्वेस्ट, क्यान यु हेल्प मी, सहयोग माग्नको लागि होइन, अथवा चाहिँ रिक्वेस्ट अनुरोध गर्नको लागि पनि क्यानको प्रयोग गरिन्छ. क्यान यु हेल्प मी भनेको चाहिँ यो सहयोगको लागि रिक्वेस्ट गरेको छ होइन. त्यस्तै गरी पोसिबिलिटी, सम्भाव्यता देखाउन पनि यसको क्यानको प्रयोग गरिन्छ. जस्तै इट क्यान गेट भेरी कोल्ड देयर एट नाइट, चाहिँ रातमा त्यहाँ चिसो हुन्छ भन्ने कुरा जुन पोसिबिलिटी एक्सप्रेस गरेको छ यस सेन्टेन्समा. आई क्यान गेट भेरी, इट क्यान गेट भेरी कोल्ड देयर एट नाइट. त्यस्तै गरी अफर होइन, केही कुरा चाहिँ दिने, अफर गर्ने. क्यान आई क्यारी यर ब्याग्स फर यु, सो ब्याग बोक्नको लागि यहाँ चाहिँ अफर गरेको छ है. केही अफर गर्नको लागि पनि क्यानको प्रयोग गरिन्छ. र कुड चाहिँ नि क्यानको पास्ट फर्म भयो, र कुडले चाहिँ पास्टको पोसिबिलिटीलाई एक्सप्रेस गर्छ, पास्टको पर्मिसनलाई. अब मे छ, मेको युज केमा हुन्छ भने मे इज युज इन द फलोइङ सिचुएसन्स टु गिभ पर्मिसन. यो मेको पनि खास गरी पर्मिसन दिनको लागि चाहिँ प्रयोग गरिन्छ. यु मे गो होम नाउ. त्यस्तै गरी टु आक्स फर पर्मिसन, पर्मिसन दिनको लागि अथवा पर्मिसन माग्नको लागि, मे आई कम इन सर. त्यस्तै गरी टु टक, टु टक अबाउट पोसिबल सिचुएसन इन द फ्युचर, फ्युचरमा हुने पोसिबल सिचुएसनको लागि पनि मेको प्रयोग गरिन्छ. जस्तै इफ यु पार्क युर कार, इफ यु पार्क युर कार द पुलिस मे टो इट अवे, है अब यहाँ कार पार्क गर्यो भने पुलिसले त्यो लान सक्छ. त्यस्तै गरी टु एक्सप्रेस विस, अ विस अर होप होइन, आशा अथवा चाहिँ विस एक्सप्रेस गर्न पनि हामी मेको प्रयोग गर्छौँ. मे यु लिभ अ लङ लाइफ भनेको छ है, लामो धेरै समयसम्म बाँच्नको लागि यहाँ चाहिँ के गरेको छ विस गरेको छ है. सो सर्टेन सिचुएसनमा पनि मेको प्रयोग गरिन्छ. किड्स मे बी स्केयर्ड बाई दिज इमेजेस. माइटको प्रयोग केमा हुन्छ भने माइट इज पास्ट टेन्स अफ मे, मेको पास्टको रूपमा चाहिँ हामी माइट युज गर्न सक्छौँ. मेको पास्ट भयो, हि माइट गेट देयर इन टाइम बट आई एम नट स्योर. माइट गेट, ऊ टाइममा त्यहाँ पुग्न सक्छ पोसिबिलिटी, तर स्योर छैन, आई एम नट स्योर. माइट इज द पास्ट टेन्स अफ मे है, मे चाहिँ यो माइटको पास्टको रूपमा प्रयोग गरेको छ. अथवा टु आक्स फर पर्मिसन, पर्मिसनलाई पनि के हुन्छ माइटको प्रयोग गरिन्छ. माइट आई ब्रिङ यु अ कप अफ टी. त्यस्तै गरी समथिङ द्याट कुड ह्याभ बिन इन द पास्ट है, पास्टमा केही चिज भएको हुनसक्छ होइन, केही चिज भएको हुनसक्छ भनेर जुन पोसिबिलिटी हुन्छ त्यसमा पनि हामी के गर्छौँ त माइटको प्रयोग गर्छौँ. जस्तै सी माइट ह्याभ बिन किल्ड इफ द नेबर ह्याड नट साउटेड एट हर, यदि नेबरले नचिच्याएको भए उनी त्यहाँ उनको मृत्यु हुनसक्थ्यो. सी माइट ह्याभ बिन किल्ड है, पास्टमा केही चिज हुनसक्ने सम्भाव्यताको कुरा गर्नु पऱ्यो भने माइट ह्याभ प्लस बिन प्लस माइट ह्याभ प्लस भर्ब थ्री युज गर्न सकिन्छ. त्यस्तै गरी यी हाइपोथेटिकल सिचुएसनमा पनि हामी के गर्छौँ त माइटको प्रयोग गर्छौँ, काल्पनिक अवस्थामा. इफ यु फ्ल्याटर यर बोस यु माइट गेट मोर स्यालरी है, तिमीले चाहिँ स्यालरी बोसलाई प्रशंसा गर्यो भने होइन, फ्ल्याटर गर्यो भने तिम्रो चाहिँ स्यालरी बढ्न सक्छ है. सो पोसिबिलिटी स्याल, द वर्ड स्याल इज युज टु एक्सप्रेस आइडियाज रिलेटेड टु स्पेसिफिक रुल्स अर ल है, केही रुल र लको बारेमा कुरा गर्नु पऱ्यो भने हामी के गर्छौँ त स्यालको प्रयोग गर्छौँ. जस्तै बी केयरफुल नट टु कन्फ्युज इट विथ मस्ट है, मस्ट होइन स्याल, मस्टको पनि प्रयोग गर्न सकिन्छ तर हामी चाहिँ स्यालको कुरा गरिरहेको छौँ रुल र लको लागि. जस्तै यु स्याल अभोइड बाई ल, किड स्याल नट इन्टर दिस रुम, स्याल नट है यो लको कुरा भयो. Kids shall not enter
this room. The word shall is also used in the future tense to speak about something that will happen or exist. भविष्यमा केही हुने कुरा हैन भविष्यको केही कुराहरू चाहिँ भन्नु पर्यो भने भविष्यमा हुने कुराहरू गर्नु पर्यो भने पनि हामी के गर्छौं त shall को युज गर्छौं जस्तै shall I pick your sister up from college shall we dance and express expressions about promise or the future we shall be here at 7 tomorrow we shall be in the office on Monday 10 a.m. Should is it used to indicate obligation badhyata obligation ko lagi pani should ko prayog garinchha duty ra correctness eh? So often when criticizing someone's situation so we can use it when expressing a personal opinion in plain language in other words we want to advise someone hai eh? Khas gari kasalai advise garnuko lagi hami should ko prayog garna sakchhau jastai you should call the police she should see a doctor haina police lai bolaunu parcha timle doctor lai bhetnu parcha should is used to express a desire that something happened in the past or regret hai eh? You should have tried it past ma kunai mistake garyo kunai chani kaam garyo tesprati aile regret feel garyo chha ni tya pani hami ke garna sakchhau should ko prayog garna sakchhau so you should have tried it it was unbelievable they should have come to the party hai so party ma aainan tara party ma aunu parthyo they should have come to the party ta naayeko ma jun regret feel gareko chha should have come to the party yesko matlab huncha aunu parthyo aunda khere ramro hunthyo tara aainan should is used to clarify someone's opinion kasai ko opinion lai clarify garna pani hami should ko prayog garchhau what should we do now where should I go now should is also used with emotional overtones in questions to express surprise anger and perplexity after the question hai why should I do that haina yesto yo surprise anger express garna pani hami should ko prayog garchhau so how should I know I wasn't there will अब विल को प्रयोग के लिए हुन्छ रिक्वेस्ट है विल यू लेंड मी योर बुक यो इनफॉर्मल रिक्वेस्ट को लागि हामी विल प्रयोग गर्छौं जस्तै रिफ्युजल केही कुरा अस्वीकार गर्नु पर्यो भने पनि हामी के गर्छौं विल नॉट को प्रयोग गर्छौं जस्तै आई वोन्ट कम टुमारो त्यसैगरी अफर केही कुरा अफर गर्नु पर्यो भने आई विल वाच योर चिल्ड्रन टुडे कन्डिसनल मा पनि विल को प्रयोग हुन्छ जस्तै कन्डिसनल टाइप 1 मा इफ ही आस्क्स मी आई विल हेल्प हिम फ्युचर टेन्स मा आई विल भिजिट पोखरा नेक्स्ट वीक फ्युचर एक्शन हैन भविष्यमा हुने कामको लागि घटनाको लागि प्रमिस वाचा गर्न आई विल हेल्प यू हामी यसको लागि विल प्रयोग गर्छौं वुड को प्रयोग रिक्वेस्ट तर पोलाइट है माथि विल को चाहिँ इनफर्मल मा हुन्छ भने यो रिक्वेस्ट पोलाइट गर्नु पर्यो पोलाइट किसिमको रिक्वेस्ट गर्नु पर्यो भने हामी विल को सट्टा वुड युज गर्छौं वुड यू लेंड मी योर बुक यो पोलाइट रिक्वेस्ट गरेको हो रिफ्युजल पास्ट मा रिफ्युज गर्ने केही कुराको सी वुड नॉट हेल्प मी यस्टरडे पास्ट मा केही कुराको रिफ्युज पास्ट मा भएको रिफ्युजल पास्ट मा भएको कामलाई जुन रिफ्युज गर्नु पर्यो भने हामी के गर्छौं त वुड को प्रयोग गर्न सक्छौं वुड नॉट राखेर सी वुड नॉट हेल्प मी यस्टरडे अनि पास्ट मा अफर गर्नु पर्यो भने हामी के गर्छौं त वुड को प्रयोग गर्छौं आई वुड हैव हेल्प्ड यू वुड यू लाइक टु हैव अ कप अफ टी आई वुड हैव हेल्प्ड यू हैन आई वुड हैव हेल्प्ड यू म तिमलाई हेल्प गर्न सक्थे अथवा हेल्प गर्थे सो कन्डिसनल इफ आई वेयर यू आई वुड नॉट स्टडी साइंस कन्डिसनल सेन्टेन्समा पनि हामी के गर्छौं त वुड को प्रयोग गर्छौं टाइप 2 मा फ्युचर इन द पास्ट ही सेड दैट ही वुड अब हामीले चाहिँ यो इनडायरेक्ट स्पीच मा यो चाहिँ विल को पास्ट को रूपमा हामी के गर्छौं त वुड को प्रयोग गर्छौं ही सेड दैट ही वुड हेल्प अस मूव नेक्स्ट वीक प्रिफरेंस को लागि आई वुड लाइक टु हैव अ टी हैव अ कप अफ टी हैन प्रिफरेंस को लागि पनि हामी के गर्छौं त वुड को प्रयोग गर्छौं चोइसेस मा पनि हामी वुड प्रयोग गर्न सक्छौं आई वुड रादर ड्रिंक वाटर देन सोडा ought to को चाहिँ नि प्रयोग केमा हुन्छ भन्दाखेरि टु एक्सप्रेस एन ऑब्लिगेशन अर एन एक्सपेक्टेशन दैट समवन शुड डु समथिङ है सो यु ought to लिसन केयरफुली सो ऑब्लिगेशन अथवा एक्सपेक्टेशन है दैट समवन शुड डु कसले केही चीज गर्नुपर्छ भनेर हामी एक्सपेक्ट गर्छौं अथवा चाहिँ केही बाध्यता हुन्छ त्यस्तो केसमा हामी के गर्छौं त ought to प्रयोग गर्छौं यु ought to लिसन केयरफुली तिमीले ध्यान दिएर सुन्नु पर्छ इट इज गुड टु डु है यु वी ought to लीव नाउ हामी अहिले अहिले हामी यहाँबाट जानुपर्छ है त्यसैले लुसी ought to go by herself उनी आफै जानुपर्छ पीपल ought to be a bit nicer to us to express likelihood of something happening केही हुन सक्ने हैन सम्भावनामा पनि हामी के गर्छौं त ought युज गर्छौं अनाबेल ought to be here by now
The journey ought to take about 2 hours. Ought to have plus past participle. Ought to sanga have rakhera verb thi rakhna sakinchha. Of main verb is used to express regret that something was not done or to reproach someone for doing or not doing. Hai ke chiz ko regret express garnu garda kheri pani hami ought to ko prayog garchhau. I ought to have spoken up earlier. Maile agadi nai bolnu parthyo. Hai I'm sorry. Nagareko ma रिग्रेट फील गर्नको लागि पनि हामी ought to को प्रयोग गर्छौं तर ought to सँग have राखेर verb 3 राख्नु पर्ने हुन्छ त्यो केसमा you ought to have offered to help they ought to have told us what to expect in question and negative should is frequently used instead of ought to अब नेगेटिभ मा चाहिँ हामी के गर्छौं त ought to को सट्टा हामी के गर्छौं त should frequently युज गरिन्छ because it sounds more natural है जस्तै Ought I to report it to someone in authority? Should I report it? अब यसमा यो ought I to भन्दा पनि हामी के गर्छ should राख्न सक्छौ है should I report it to someone in authority यो मोर नेचुरल हुन्छ यो ought to भन्दा पनि यो should राखेको चाहिँ नि नेचुरल हुन्छ इन्टरोगेटिभ मा त क्वेशन को फर्म मा र नेगेटिभ मा चाहिँ नि हामीले चाहिँ नि ought not to अब है ought we to make a start यो पनि अलि भएन सो शुड वी मेक अ स्टार्ट एन्ड सी इन्टरोगेटिभ मा हामी ought को सट्टा शुड प्रयोग गर्नुपर्ने हुन्छ अब नीड को प्रयोग टु एक्सप्रेस नेसेसिटी आवश्यकता है के नेसेसिटी एक्सप्रेस गर्नुपर्यो भने हुनुपर्ने आवश्यकता हैन त्यस्तो बेलामा चाहिँ हामी के गर्छौं त नीड को प्रयोग गर्छौं ही नीड नॉट स्मोक सो मच हैन आवश्यकता स्मोक ही नीड नॉट स्मोक सो मच इट्स रियली बैड फॉर हिज हेल्थ हुँदैन धेरै उले स्मोक गर्नु हुँदैन है वी रियली नीड टु लर्न अनदर ल्याङ्ग्वेज अपार्ट फ्रम इंग्लिस आवश्यकता इंग्लिस भन्दा बाहेक हामीले अरु ल्याङ्ग्वेज पनि सिक्नु पर्छ यु नीड टु वेट एट अ रेड लाइट तिमीले रेड लाइटमा वेट गर्नु पर्छ आवश्यकता है डियर को प्रयोग गर्दाखेरि केमा गर्छौ नि इन्करेज गर्नु पर्यो सम्मान कसैलाई केही कुरालाई गर्न इन्करेज गर्नु पर्यो भने हामी चाहिँ डियर भर्ब युज गर्छौं आई डियर यु टु लीव 20 मिनट्स अर्ली हैन कसैलाई उस्काउनु पर्यो कसैलाई इन्करेज गर्नु पर्यो भने हामी डियर युज गर्छौं माय फ्रेन्ड डियर मी टु जम्प अफ द क्लिफ बट आई डिडन्ट डु द्याट इट पीपल डियर वन अनदर टु डु थिंग्स एल द टाइम अब हेभ टु को प्रयोग चाहिँ नि के गरिन्छ भने स्ट्रङ अब्लिगेसन के अब्लिगेसन पनि एकदम स्ट्रङ किसिमको अब्लिगेसनमा चाहिँ हामी बाध्यता हैन द्याट कम फ्रम समवेयर कतैबाट हामीले फेस गर्नुपर्ने अब्लिगेसन कसैबाट हामीलाई चाहिँ केही गर्न बाध्य पारेको अवस्थामा हामी हेभ टु युज गर्छौँ है जस्तै बोस प्यारेन्ट्स टिचर्स इटिसी एज अ रुल केही काम रुलको अनुसार गरिन्छ भने पनि त्यहाँ हामी हेभ टु युज गर्छौँ आई हेभ टु बी होम बाई 10 अब म 10 बजे घर आइसक्नुपर्छ ए प्यारेन्ट्सले मलाई भनेको छ यस्तो कुरा है सो प्यारेन्ट्सले मलाई अब बाध्य बनाएको छ मलाई होइन घरमा 10 बजे म जसरी पुग्नै पर्छ आई हेभ टु गेट अप अर्ली म चाँडै उठ्नुपर्छ एज अ रुलको रूपमा यु हेभ टु वेयर युनिफर्म इन क्लास क्लासरुममा तिमीले युनिफर्म लगाउनै पर्छ स्ट्रङ अब्लिगेसन हि हेज टु सी द डक्टर है अब यो हेज हामीले यहाँ नम्बर अनुसार चाहिँ नि हेभ टु अथवा हेज टु राख्न सकिन्छ र पास्टमा हामी ह्याड राख्छौँ है सो हि हेज टु सी द डक्टर उसले डक्टरलाई भेट्नुपर्छ सो स्ट्रङ अब्लिगेसन एक्सप्रेस गर्नु पऱ्यो भने हेभ टु को प्रयोग गरिन्छ हेभ टु प्लस भ वान मस्ट इन जेनरल मस्ट एक्सप्रेसेस पर्सनल अब्लिगेसन है पर्सनल आफ्नो आफूले फिल गर्ने अब्लिगेसन मस्ट एक्सप्रेस वाट द स्पिकर थिङ्क इज वाट द स्पिकर थिङ्क्स इज नेसेसरी होइन के गर्दाखेरि राम्रो हुन्छ स्पिकरले आफै फिल गर्ने अब्लिगेसन त्यस्तो केसमा हामी मस्ट युज गर्छौँ आई मस्ट स्टप स्मोकिङ है मैले आफूले मैले चाहिँ के गर्छु त अब्लिगेसन सेट गर्छु जस्तै मैले स्मोकिङ स्टप गर्नुपर्छ यु मस्ट भिजिट अस सुन हि मस्ट वर्क हार्डर अब मोडल अफ लस्ट अपर्च्युनिटिज भएर चाहिँ हामी इमेजिनरी पास्ट अथवा हाइपोथेटिकल कुराहरू गर्नको लागि चाहिँ यो मोडल भर्बसँग हेभ राखेर भर्ब 3 राख्छौँ जस्तै कुड हेभ प्लस भर्ब 3 को केस हामी कहिले युज गर्छौँ यसलाई भन्दाखेरि कुड हेभसँग भर्ब 3 कहिले आउँछ भन्दाखेरि समथिङ वाज पोसिबल पास्टमा केही काम गर्न पोसिबल थियो तर तिमीले गरेनौ पास्टमा गर्न सक्ने सम्भव हुने काम तर नगरेको मिस गरेको काम त्यस्तै गरी मस्ट हेभ प्लस भर्ब 3 मा पास्टमा पक्कै हुने केही चिज पास्टमा केही चिज पक्कै पनि भएको थियो भने त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ त मस्ट हेभ प्लस भर्ब 3 राख्छौँ है पास्टमा केही चिज पक्का भएको थियो स्योरली एभिडेन्सका साथ हामीले बोल्नु पर्दाखेरि
के गर्छम त मस्ट ह्याभ प्लस भर्ब 3 शुड ह्याभ भनेको छ नि पास्टमा त्यो केही चीज गर्दाखेरि राम्रो हुन्छ है पास्टमा त्यो चीज गर्दाखेरि राम्रो हुन्थ्यो तर गरिएन तर गर्दाखेरि राम्रो हुन्थ्यो त्यस्तो केसमा हामी शुड ह्याभ प्लस भर्ब 3 युज गर्छम अनि पास्टमा केही हुन सक्ने सम्भावना हैन केही चाहिँ नि हुन सक्थ्यो भनेर चाहिँ हामीले भन्नु पर्यो नि पास्टमा यस्तो हुन सक्थ्यो तर भएन यस्तो हुन सक्थ्यो भन्ने केसमा चाहिँ हामी के गर्छम त माइट ह्याभ प्लस भर्ब 3 र केही हुँदै नहुने स्योरली केही कुरा भएको छैन हुँदैन हैन पास्टमा केही चीज भएको थिएन भने त्यसमा के गर्ने एभिडेन्स सहित है स्योरली कुनै कुरा भएको छैन भने कान्ट ह्याभ प्लस भर्ब 3 राख्न सकिन्छ र वुड ह्याभ प्लस भर्ब 3 केमा आउँछ भन्दाखेरि would have can't have sorry would have plus verb 3 would have plus verb 3 भनेको समथिङ past मा तिमीले केही चीज गर्न चाहेका थियो तर गरेनौ त्यस्तो केसमा चाहिँ नि केही चीज गर्न खोजेका थियो तर गरेनौ त्यस्तो केसमा चाहिँ नि हामी के गर्छम त would have plus verb 3 युज गर्छम जस्तै I could have completed I could have completed the task I was feeling tired मैले त्यो काम सक्न सक्थे हैन एबिलिटी हैन पास्टमा मैले त्यो चीज गर्न सक्थे सम्भावना थियो मैले गरेको भएमा गर्न सक्थे आई कुड ह्याभ कम्प्लिटेड द टास्क आई वाज फिलिङ टायर्ड तर मैले गरिन यसको मिनिङ हुन्छ गरिन गर्न सक्थे तर गरिन कारण के त म चाहिँ नि टायर्ड थिएँ आई कुड ह्याभ सरी आई कुड ह्याभ कम्प्लिटेड द टास्क आई वाज फिलिङ टायर्ड तर म चाहिँ नि टायर्ड भएको भएर मैले गरिन हि मस्ट ह्याभ गन टु द पार्टी ऊ पक्कै पनि पार्टीमा गएको हुनुपर्छ किनभने ऊ घरमा छैन एभिडेन्स यो भयो र पास्टमा यो पक्कै यो चिज भएको हुनुपर्छ हि मस्ट ह्याभ गन टु द पार्टी हि वाज नट एट होम आई सुड ह्याभ वाच द्याट मुभी मैले त्यो फिल्म हेर्नु पर्थ्यो राम्रो थियो यो हेर्दाखेरि राम्रो हुन्थ्यो पिपुल टक्ड अबाउट द्याट मुभी अलट त्यो मुभीको बारेमा धेरै मान्छेले प्रशंसा गरेका थिए मैले हेर्नु पर्थ्यो हेर्दाखेरि राम्रो हुन्थ्यो तर हेरिनँ हि माइट ह्याभ कल्ड यु होइन उसले बोलाउन सक्थ्यो हि सेड हि वुड कल यु तिमीलाई उसले बोलाउँछु भनेको थियो उसले बोलाएको हुनुपर्छ त बोलाउन सक्थ्यो होइन अथवा बोलाएको हुनुपर्छ अनि त्यस्तै गरी आई का हि कान्ट ह्याभ गन आउट ऊ बाहिर गएको हुन सक्दैन हिज बाइक वाज एट हिज होम बाइक उसको घरमै छ त्यस कारण ऊ बाहिर गएको हुन सक्दैन आई वुड ह्याभ हेल्प्ड यु होइन आई वुड ह्याभ हेल्प्ड यु म चाहिँ सहयोग गर्न चाहन्थेँ होइन म चाहिँ केही सहयोग गर्न चाहन्थेँ तर आई डिड नट नो यु निडेड हेल्प तर तिमीलाई हेल्प चाहिएको छ भन्ने कुरा मलाई थाहा थिएन तर मैले गर्न सक्थेँ म चाहन्थेँ है अब यस्तो किसिमको क्वेसनहरू आयो भने हामी चाहिँ के अरे यस्तो किसिमको सिचुएसनमा हामी चाहिँ यो मोडल भर्बसँग ह्याभ राखेर अनि के गर्छौँ भर्ब 3 राखेर एक्सप्रेस गर्छौँ अब हामी बुकको केही क्वेसनहरू छ फर्स्टमा हेर है स्टडी द गिवन सेन्टेन्सेस केयरफुल्ली भनेको छ प्लिज रिड दिस लेटर फर मी यो चिठी मेरो लागि पढिदेऊ किन त आई कान्ट सी विदाउट माई ग्लासेस अब यो कान्टको यसमा के प्रयोग भएको छ भने इनएबिलिटी केही चिज गर्न नसक्ने होइन असामर्थ्यता होइन वाज नट एबल टु वाज नट एबल अथवा इज नट एबल वाज चाहिँ पास्टमा हुन्छ होइन कुड आयो भने चाहिँ वाज हुन्छ वाज नट एबल र इज नट एबल टु डु समथिङ होइन केही चिज गर्न नसक्ने अवस्थामा होइन असमर्थ एक्सप्रेस गर्नु पऱ्यो भने कान्ट राख्न सकिन्छ केही चिज गर्न सक्ने अवस्थामा एबिलिटी होइन एबिलिटी एबिलिटीमा चाहिँ नि एलआइटिवाई एबिआई एलआइटिवाई एबिलिटीमा चाहिँ नि हामी के गर्छौँ क्यान गर्छौँ इनएबिलिटीमा चाहिँ नि कान्ट गर्छौँ है त केही चिज गर्न सक्ने अवस्थामा क्यान गर्न नसक्ने अवस्थामा कान्ट राख्न सकिन्छ त्यसै आफ्टर वर्किङ फर अ कपल अफ इयर्स इन चाइना आई क्यान स्पिक चाइनिज नाउ एबिलिटी म अहिले चाइनिज बोल्न सक्छु केही वर्ष होइन केही समय चाइनामा काम गरेपछि आफ्टर वर्किङ फर अ कपल अफ इयर्स इन चाइना म चाहिँ चाइनिज बोल्न सक्ने भएको छु वेन हि वाज 40 पास्टमा हि कुड अब यो एबिलिटी इन द पास्ट होइन एबिआई एलआइटिवाई तर के हो त पास्टमा केही चिज गर्न सक्ने एबिलिटी त्यस्तो केसमा हामी कुड युज गर्छौँ जस्तै हि वाज 40 हि कुड अर्न 6 डिजिट सेलरी आफ्टर 6 आवर्स क्लाइम्बिङ वी वेयर एबल टु रिच द समिट यो वेयर एबल टु पनि हुन्छ कुडको ठाउँमा
वेयर एबल टू रिच भनेको यसले पनि के गर्छ एबिलिटी नै बताउँछ ABILITY केही चिज गर्न सक्ने क्षमता Yesterday I lost my keys I looked for them everywhere but I could not find मैले पत्ता लगाउन सकिन गर्न नसकेको काम केही चिज गर्न नसकेको अवस्था पास्टमा त्यस्तोमा हामी could not प्लस पवन राख्न सक्छौँ अब बी नम्बरमा हामीलाई केही क्वेशन दिएको छ हाउ मच वाज योर पार्किङ टिकट 50 रुपिस ओ वेल इट अब कुड ह्याभ त्यस्तै गरी मस्ट ह्याभ सुड ह्याभ है अब सुड ह्याभ मैले भनिसकेको छु मस्ट ह्याभ अनि कुड ह्याभ एबिलिटीको अवस्थामा हामी कुड ह्याभ राख्छौँ मस्ट ह्याभ बाध्यता होइन सुड ह्याभ चाहिँ नि केही चिज गर्दाखेरि राम्रो हुन्छ सुड ह्याभ एडभाइस है को केसमा सो हाउ मच वाज योर पार्किङ टिकट भनेको छ 50 रुपिस ओ वेल इट अब यो चाहिँ पक्कै पनि के भएको छ नराम्रो भएको छ वर्स भनेको छ सो वेल इट मस्ट ह्याभ बिन वर्स यसमा हामी मस्ट have been worse लगाउँ यो हुन्छ यसमा यो पक्कै पनि नराम्रो भयो होइन पार्किङ पार्किङ टिकट एकदम महँगो छ 50 रुपिस छ अब इट छ अनि गट लस्ट इन द पोस्ट दिज थिङ्स ह्यापन समटाइम अब केही चिज कहिलेकाहीँ हुनसक्छ सम्भाव्यता कहिलेकाहीँ हुनसक्छ भने हामी के गर्छौँ त माइट है सो इट माइट ह्याभ गट लस्ट इन द पोस्ट दिज थिङ्स ह्यापन समटाइम्स सम्भाव्यता सरी आइएम लेट आई गट डिलेड एट वर्क अब म चाहिँ नि कामको लागि के भयो त ढिला भएँ आई गट डिलेड एट वर्क अब के हुनसक्छ कुड ह्याभ तिमीले बोलाउन सक्थ्यौ यु कुड ह्याभ कल्ड आई वाज रियली वरिड अबाउट यु त्यस्तै गरी यसमा कुड ह्याभ हुन्छ आई डोन्ट थिङ्क हि मिन्ट टु बी रियुड हि अब यति रियुड हुन्छ जस्तो मलाई लागेको थिएन त्यस कारणले गर्दाखेरि उसले सरी भनेको हुनुपर्छ है हि मस्ट ह्याभ सेड सरी हुज सिग्नेचर इज दिस आई डोन्ट नो अब यहाँ कुड भनेको एबिलिटी पनि हो यसमा पोसिबिलिटीमा पनि हामी के गर्छौँ त कुडको युज गर्छौँ अब हुनसक्छ है हुज सिग्नेचर इज दिस आई डोन्ट नो यहाँ थाहा छैन भनेको छ इट अब हुनसक्छ इट कुड बी मनोज द्याट लुक्स अ बिट लाइक एम स्योर छैन आई ह्याड इट वेन आई लेफ्ट दि अफिस सो आई अब इट ह्याड इट वेन आई लेफ्ट द अफिस म अफिस छोड्ने बेलामा यो मसँग थियो सो अब के हुनसक्छ त यसलाई चाहिँ मैले बाटोमा के हुनसक्छ हराएको हुनसक्छ सो आई मस्ट ह्याभ स्योर है यो किन अफिसमा छैन पक्कै पनि बाटोमा हराएको हुनसक्छ सो आई मस्ट ह्याभ लस्ट इट अन दि वे टु होम यु थिङ्क इट इज फन्नी यु अन्ड थिङ्क इट्स फन्नी बट आई थिङ्क इट्स प्याथेटिक अब तिमीलाई फन्नी लाग्न सक्छ भनेपछि यु माइट थिङ्क इट फन्नी बट आई थिङ्क इट इज प्याथेटिक त्यस्तै गरी अर्को क्वेसन नम्बर सीमा छ कम्प्लिट द फलोइङ सेन्टेन्सेस विथ एप्रोप्रिएट इन्डिङ्स भनेको छ हामीले यो सेन्टेन्सको हाफ पार्ट दिएको छ आधी भागमा हामीले चाहिँ यसलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ युज करेक्ट मोडेल भर्ब राखेर है जस्तै सी कुड बी अ डक्टर हाउ एभर सी प्रिफर टु बी एन एडभोकेट उनी डक्टर हुन सक्थिन् क्षमता थियो तर पनि उनी के भइन् त उनले के रुचाइन् त एडभोकेट हुन रुचाइन् अब अर्को छ क्वेसन नम्बर एमा एट द इन्ड अफ द कोर्स कोर्सको अन्त्यमा स्टुडेन्ट्स उनीहरूले के गर्नुपर्छ स्टुडेन्ट्सले सक्नै पर्छ मस्ट कम्प्लिट है अल दि एक्सरसाइजेस विद्यार्थीहरूले सबै एक्सर्साइजहरू कम्प्लिट गरेकै हुनुपर्छ है अन्त्यमा यो कोर्स सकिसकेपछि प्रत्येकको चाहिँ गर्नै पर्छ सो इफ यु वान्ट टु अर्न अ लट अफ मनी यदि तिमी धेरै पैसा कमाउन चाहन्छौ भने तिमी के हुनु पऱ्यो यु हुनै पऱ्यो नि धेरै पैसा कमाउन चाहन्छौ भने यु मस्ट बी अ बिजनेसम्यान हुनु पऱ्यो बिजनेसम्यान भयो भने तिमीले प्रशस्तै पैसा कमाउन सक्छौ होइन सो हुनैपर्छ तिमी धेरै पैसा कमाउन चाहन्छौ भने तिमी बिजनेसम्यान हुनैपर्छ You were not in your house yesterday. तिमी तिम्रो घरमा थिएनौ सो तिमी कतै गएको हुनसक्छ You must have gone
आउट तिमी घर बाहिर गएको हुनुपर्छ किनभने तिमी तिमी तिम्रो घरमा तिमी थिएनौ हिजो आई एम क्वाइट बिजी टुमोरो होइन त्यस कारण म आई विल नट मिट यु टुमोरो म तिमीलाई भोलि भेट्दिनँ किनभने म भोलि बिजी हुनेछु वेन यु वेयर अ स्मल किड यु युज टु अब युज टु यो पास्टमा युज टु पनि मोडल भयो वेन यु वेयर अ स्मल किड यु युज टु क्राई अ लट तिमी प्रशस्तै रुने गर्दथ्यौ माई कार इज ब्रोकन सो आई मस्ट कल अ मेकानिक घरमा गाडी बिग्रेको छ मानौ सो आई मस्ट मैले मेकानिक घरमा बोलाउनै पर्छ आई मस्ट कल अ मेकानिक एट होम आई हेभ गट अ फास्ट स्पिड इन्टरनेट एट होम सो यसको मतलब आई क्यान अपलोड VIDEOS भिडियोज भेरी फास्ट म भिडियोहरू कुनै पनि भिडियोहरू फास्ट अपलोड गर्न सक्छु किन मेरो इन्टरनेट फास्ट छ इभन दो सी डिड नट स्टडी वेल सी उनले राम्रोसँग पढिनन् है अब के हुनसक्छ पास गरेको हुनुपर्छ इभन दो सी डिड नट स्टडी वेल सी मस्ट हेभ पास्ड हर एक्जाम उनले राम्रोसँग नपढे पनि उनले एक्जाम पास गरेको हुनुपर्छ सी मस्ट हेभ पास्ड हर एक्जाम देयर आर प्लेन्टी अफ न्युज पेपर इन द लाइब्रेरी यु क्यान रिड एनी अफ देम इफ यु वान्ट वाट डु यु थिङ्क यु वेयर डुइङ प्लेइङ इन द रोड तिमी रोडमा खेलेर के गरिरहेको छौ यु माइट गेट एन एक्सिडेन्ट आई हेभ नो टाइम आई मस्ट लिभ नाउ You don't look well. You must be tired. तिमी पक्कै पनि थकित हुनुपर्छ तिमी राम्रो देखिरहेको छैनौ तिमी चाहिँ नि अलि अप्ठ्यारो होइन अलि असहज अनइजी फिल गरिरहेको जस्तो देखेको छु यसको मतलब तिमी टायर्ड हुनुपर्छ यो भयो हाम्रो युनिट टूको ग्रामर सेक्सन आजको भिडियोमा यति नै फेरि पनि भाइ बहिनीहरूलाई रिक्वेस्ट गर्छु मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि प्रेस गर्नुहोला लेटेस्ट अपडेटको लागि र यस भिडियोको बारेमा केही कमेन्टहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला हस्त धन्यवाद